हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली जोराइल बासमती धान राता झुस्से बाला यही ठाउँको विशेषता हो रे हुक्का चिलिम माला। बासमती अगाडि रोप्दा धेरै चाहिनो जल उसै हुनु पाङ्गो माटो उसै हाल्ला मल। मसिनो बासमती धान रोप्दिन अगाडि कसै खेत मोटो रोप्दा केही दिन पछाडि जल मल कम भया बासमती कम हुन्छ नाना तिना बाला मात्र न्युड्याको कहाँ हुन्छ। बासमती धानको पराल मान्छे भन्ना लामो उसै राता झुस हुना लामो हुन्छ दानो। कोही भन्या पाक्याको खेतमा धानकी बास भन्ना ढिक्की कुट्या चामलकी भौतै बास मान्ना। नलो लामो उही झुस हुना आपत चुट्टाकी कुन्यौ लाउना उसै हुनो उसै दुख काट्टाकी उसै बुड्डा हात खुट्टा बासमतीका झुस दिनभरि काट्टा चुट्टा अरे बर होस्। हुन त बासमती रोप्या उसै हुन्छ दुःख महँगो चामल बेच्या माने हाल्ला सुख। अचम्मै भइगयो अब महँगाई त अति 1 किलो धानको रुपियाँ पुग्यो 50 जति। 1 किलो चामलको रुपियाँ काहीँ 90 काहीँ 100 किनी जान्छ 3-4 किलो मोटा चामल भय। भात पकाउने बेला भया बर्ताई बास आउँछ बासमतीको बासै बास कति निको नाउँछ। कैल काहीँ खाया छौ भने बासमती भातलाई बासै आउने दिनभरि खायाको हातलाई। जो मान्छे बासमती भात सधैँभरि खाना बानी पडी बास केही नमान्ना। अरू भात खाइरहने मान्छे एक छाक पाएर बासले अचम्मै पड्डा केही दिन खाएर। ताजा चामल लैजानु हो यही ठाउँमा आया त मिस्याको चामल हुन्न बजार पाया त। कसैलाई बासमती भात खाने मन लागेर लैजानु चाहिए जति जोराइल आएर लैजानु चाहिए जति जोराइल आएर। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार कुन्ती भट्टजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाडा जोराइलको बासमती शीर्षक राखपर लेखी पठाएको रचना थियो। सरस्वतीनगर गाविस 8 कोटेली नौघर जोराइल डोटी बठे लेखन थ्या कुन्ती कुमारी भट्टजी यो रचना रे मैले तपाईँलाई सुरुवातैमी जोराइलको झल्को दिने खालको रचना सुनाएबर आजको कार्यक्रमको दारुगाडा हो। आज वरिष्ठ देउडा साहित्यकार कुन्ती कुमारी भट्टजीले लेखी पठाएका साहित्यिक रचना समेटबाट उनलाई रचनाको एक विशेष कार्यक्रम तयार पारिरहेछौँ। तसैको यो पहिलो रचना हो। वरिष्ठ देउडा साहित्यकार कुन्ती कुमारी भट्टजीले 2066, 67, 68, 69, 70 सालसम्म लगै हुक्का चिलिमलाई आफ्नो साहित्यिक रचना पठायो जोराइल डोटी बठे। सरस्वतीनगर गाविस 8 कोटेली नौघर जोराइल डोटी बठे हामीलाई लेखन्थे। यो र सुनाएको रचना मैले 2068 साल 7 महिना भने पछाडिको भयो वैशाख जेठ असार साउन भदौ असोज कार्तिका महिना 13 गते पठाएको रचना थियो। जोराइलको बासमती शीर्षकमा खुबै निको बासमतीको बासपट्ट हुनेहरूबाट यो रचना पठाइदिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कुन्ती कुमारी भट्टजीलाई। हुक्का चिलिमलाई कयौँ रचना पठाइबाट हुक्का चिलिम चम्काउनैकी लागि हरेको योगदानकी लागि बहुत बहुत धन्यवाद छ। तसै योगदान स्वरूप आज हामीले
कुन्ती कुमारी भट्टजी प्रति यो समर्पित रहेछौँ कार्यक्रम र उनराई साहित्यिक रचना आजको कार्यक्रममा म सुनाउनार्यो। एक उनले मुसाकी कहानी शीर्षकमा लेखेको रचना थियो 2068 साल साउन 3 गतेका दिन प्रसारण भएको रचना। ऐसेलु ठेकमा पाक्यो काफल पाक्यो टुप्पा मुसाकी कहानी लाउँछु लागि रया चुप्पा घर घर बाटा बाटा दुलो पाड्डा खेता मुसाले मान्छको आब उडाइदियो चेता घरका भर्याका मुनि पुछाडी लल्काउना घट्टका धुलोमा बसी मलमल मल्काउना नमुसा अमिलो भन्ना न खुर्सानी भन्ना केही चिज काटेर सक्दा खाने जति खाना हातभन्दा पुछाडी लामा सुप्पा जसा कान खाएर रित्याइ दिना भकारीका धान स्कुल जाउँ त अफिसमा यिनकाई कुरा सुन्न हेरन जाउँ भने यिनलाई टाढा पुग्या हुन्न लट्ठीले हानुला मान्नो टाढै भागी जाना दुलो भित्र पसी बर चुपचाप बसिरहना जग्लायाको घर मुनि खेत गरेको बारी दुलै दुलो बनाइदिना खेती गरे भए नै हुने बिरामी यिनलाई नै औषधि खाना दिनमा बसेका बसे राति टुङ्गो लाउना घरका जगको दुलो कहाँसम्म जाने हो मान्छेलाई केही थाहा छैन मुसालाई हुने हो समय हुन लाग्यो अब घर फुटी जाने यसै छ देशको हालत भित्री खोक्रो हुने बिगाडे मुसाले घर दुलै दुलो बनाए बर्बाद पाडे यिन नेताले जिम्मेवारी समाए खेतबारीको खत्तम पाडी दुलो भित्र पस्या मुसा जसा देशका नेता बैठक मात्र बस्सा मुसा जसा देशका नेता बैठक मात्र बस्सा। वरिष्ठ देउडा साहित्यकार कुन्ती कुमारी भट्टजीको रचना थियो मुसाकी कहानी शीर्षक राखपर लेखिरहेको थियो। उनले एक अर्को रचना पठाइरहेको थियो जोराइलेका विषयमा सुन्दर जोराइल शीर्षक राखपर चारैतिर डाँडा काँडा बीच माछा नदी वरिपरि खेतै खेता रमाइलो छ कति गाउँका सिरानी माथि जानाहान वन खेता घरका अगाडितिर रमाइलो छ खेता तेलेका लेगको पानी कर्नासो बगन्छ डाँडामा गएर हेर्ने मन लागन्छ जोराइल सेराका मान्छे फलाउन बासमती सुन्तला मौसममा पाइना काहीँ पाइन नासपाती बासमती चामलको भात मगमग आउने बास थोरै ठाउँमा भौतै फली ठुला लाग्दा रहेछ बाहिरी कोही मान्छे आया रमाइलो मान्नाहान पुराना दिनका मान्छे नानी माल भन्नाहान 3 महिना बरीका छाडी गाडी त चल्लाहान बिजुलीका पोल मात्र छन् सोलार बल्लाहान मोबाइल समाई फोन गर्नलाई दिनभरि लगाउँछन् हेलो हेलो भन्दा भन्दै ब्यालेन्स सकन्छन् नेटवर्क हुँदैन कहिल्यै जोराइलका गाउँमा फोन गर्न समस्या हुन्छ यही हाम्रा ठाउँमा नै पानीको समस्या छ नै हुन वनको संरक्षण गरेकै पाइन्छ प्रकृति धनको संरक्षण गरेकै पाइन्छ प्रकृति धनको मोबाइलले काम नगरेको र बिजुलीका पोल मात्रै भएको यो सुने पछाडि सायद अचाल त धेरै फरक भौतिक फरक भइगए हुनु हो क्या कि यो 2067 सालको रचना हो त 10 वर्ष पछाडि त फरक केही नभयो होला तपाईलाई यो सुनिया लाग्यो हुनु हो यो के रचना उन्नाछ जसो लगै लाग्यो हुनु हो तर यो रचना बहुतै पुरानो थियो त हिसाबले तमलाई तसो लाग्यो हुनु हो हम उनले लेखी पठाएका पुराना साहित्यिक रचना खोजखाजबाट आज उनरो विशेष कार्यक्रम सुनाउनार्यो र तब केही पुराना रचनामी तसो कुरडी हुनायो होलो यहे पहिली लगै एक अर्का रचनामी जोराइल बासमतीको चामलको जो मोल उनले लेखराइ थियो लगै 10 वर्ष पहिलीको मोल हो अचाल अब मोल फरक भया होलो त हिसाबले बुझ्जामी थोक्कै असै लागलो तमलाई तर इन 10 वर्ष पहिलीका रचना हुन् जो मैले साँचबर राखिरहेको थिएँ सम्हालबर राखिरहेको थिएँ हरेक देउडा साहित्यकार मित्रका रचना अथवा हरेक रचना मसँग सुरक्षित थिए आज म पुराना रचनालाई जलजल्ती पारेर सुनाउने प्रयास गर्यो आजको पालो वरिष्ठ देउडा साहित्यकार कुन्ती कुमारी भट्टजीको छ कहाँ गया हो आमा शीर्षक राखपर उनले एक रचना पठाइरहेको थियो के आयो जेठका 15 करमै फुटेर अकालै दैवले लग्यो
आमालाई लुटेर। कठै भगवान तेरा लाग्दा के गरे हो गल्ती, मेरी आमा छुटाई बर कहाँ पठाया अन्ते। कसरी पाले हो तमले दुःख सुख गरी, सुख त सपना मात्र दुःख जीवनभरि। नाउ मात्र कमाया तमले चेला चेली पढाई, सम्झना अराया मात्र सबै जागिर लगाए। परानी उडन्या बेला दुःख कद भया हो, सन्तान भेटन्या धोको मनैमा रया हो। कोही थिया अछाम बझाङ, कोही थिया दिपाइल, कोही रया धनगढीतिर दुख पाया जोराइल। ठाउँ ठाउँमा बनाया घर, ठाउँ ठाउँमा घरेडी, मनमा लागेको चोटा बिसर्ला कसरी। सन्तान टुहुरा भया, गाउँल्या तिसाई भया, पालन थ्या खाटामा बिसाई मुखै बोल्ल्या भया। दैवले चटक्कै पाड्यो, के गरौँ धनले, यति ठुलो पीडा होला सोचेन मनले। कसरी तिरुला आमा दुधका 10 धारा, रात दिन पागलै भया चेला चेली सारा। नपाया औषधि गर्न दिन पाइन पानी, कठै दैन मेरी आमा कहाँ गयो परानी। देखन छौकी टाढैबाट चेला चेलीका आँसु, पापी मन पागलै भयो के सम्झेर हाँसु, पापी मन पागलै भयो के सम्झेर हाँसु। कहाँ गया हो आमा शीर्षकमा उनले 2071 साल अषाढ 31 गते प्रसारण भएको यो रचना थियो। सरस्वती नगर 8 कोटेली जोराइल डोटी बठे लेखिरहेको थियो। आफ्ना आमालाई सम्झिबर आफ्नो आमा स्वर्गीय भए पछाडिको यो रचना थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कुन्ती भट्टजीलाई। हुक्का चिलिमलाई 2067, 68, 69, 70, 71 सम्म लगाए उनीहरा साहित्यिक रचना हामीले हुक्का चिलिम बठे सुनाउने अवसर पाया। यो अवसर किलाई बहुत बहुत धन्यवाद छ। आज हम वरिष्ठ देउडा साहित्यकार कुन्ती भट्टजीको रचना समेतबाट तयार पाडेको विशेष कार्यक्रम सुनाउनार्यो तमलाई। उनले काफल पाक्दा मैना सम्झ्या साथी बैना शीर्षकमी लेखी पठाएको रचना थियो। 2068 साल चैतका 15 गते प्रसारण भएको रचना हो। काफल पाकको चढी बोल्यो, काफल पाक्दा मैना जोराई लका ईसा काफल सम्झ्या साथी बैना। ऐसेलो किरमाडा पाक्दा काफल पाक्दा झिक्का, उसै मन बैरागी हुन्छ उसै लाग्दी दिक्का। गोठाला बजाउन सधैँ उही बाँसुरी धुन, चढा उसाई फलफुल उसाई उदास हुन्छ मन। वनभरि उज्यालो भइग्यो बाँच्छ न्याउली चढी, काफल खान्थ्या रुख चढी हाँस्थ्या दिनभरि। साँझ बिहान गाउँका टन्थ्या, दिन काफल खान्थ्या, बिहान नहै बासासम्म सँगसँगै जान्थ्या। खोजी खोजी पत्ता लाउँथ्या उही ऐ सेलु झुला, पुतली छन् रङ्गी चङ्गी जाँफु लन्छन् फुल। न्याउले बोली न्याहु न्याहु, कोहीले कुहु कुहु, कोही गाई दिन्थ्या ठाडी भाका, कोही गाई दिन्थ्या सुसु। जसाई खेत गौँ पाकन्ना, उसाई काफल पाक्दा, मनको सोच्या नहुँदिने यही कहाँ मका लाग्दा। सबै मान्छे बन जाना काफल पाकनाले, मन पनि बैरागी हुन्छ न्याउली बासनाले। काफलका डाला माथि पाउँथ्या चढाई घोला, व्रत काफल पाया भने खाउला भन्थे भोला। औला काफल सकी बर ले गए टिप्द जान्थे, घरैबाट रोटो पकाई बनाई बसी खान्थे। काफल खान बन जान्थे, पढी जान्थे रात, सम्झी गया बैना साथी यति निको साथ। ठुला दिन नानी रात उसै लाग्दी निन, जन भुल्या कठै दैन गइसकेका दिन। कोटेलीका उसाई स्याउला, भैँसी तर्क नाकी, गया दिनका भया काम फेरि फर्क नाकी। सकेसम्म आई गया काफल पाक्दा मैना, भेटघाट अरी काफल खाउँला साथी सङ्गी बैना, भेटघाट अरी काफल खाउँला साथी सङ्गी बैना। काफल पाक्दा मैना सम्झ्या साथी बैना शीर्षकको रचना थियो कुन्ती भट्टजीको। एक रचना उनीहरू विशेष कार्यक्रम सुनाए पछाडि नै छुटाउनु पर्ने रचना छ। सबैले सुनेको हो, पुरै देश रोएको हो, पुरै सुदूर रोएको हो। 2071 सालका दशैँकी बेला
दसैँकी बेला दसैँको टिको लाइबर फर्कन नारायणको जोराइलको बस दुर्घटना भइथ्यो तमले सुन्या हुना हो। यो सुनिया तमरा झलझली आँखामी सबै तन घटनासँग सम्बन्धित कुरडी आँखामी आएगै हुना हुन्। कैयौँ मान्छेको ज्यान गयो, कैयौँ मान्छे घाइते भया। दसैँकी बेला 20 गतेकी कुरडी हो सायद, त तमले त्यो सुन्या हुना हो त्यो घटना। तै बस दुर्घटनामी कुन्ती भट्टजी लगै पढ्या हुन् र उनले आफू तै बसमी कसरी है बसमी बस्यौँ अथवा बसमी बस पछाडि के भयो र त दुर्घटना पछाडि के भयो भन्नुभएर त्यो एक रचना लेखिरहेको थियो। करिब 49 गीतको लामो रचना थियो। उनले लगै 15 दिन अस्पताल बसे पछाडि जब उन ठिक भए उही पछाडि लेखी पठाएको यो रचना थियो। असोज विषको यात्रा शीर्षक राखेर 2071 साल कार्तिकका 7 गते प्रसारण भएको रचना थियो। लेख्दैछु 2 शब्द आज यो जुनी पाएर 15 दिन अस्पताल बसी घर फर्की आएर। भाग्य फुटी पहिले नै थिएन काजबार, मेरो कर्म यसै रहेछ खानु पर्ने हार। स्कुल भएकी छुट्टी दाइबाउजू भेट्नलाई, एकै भदु भेट गरी सम्राडी मेट्नलाई। मम्फली खनेर सके 19 गते साँझ, 20 गते बुवालाई भने माल जान्छु आज। ल्याइहाल्यो सिट पनि दाइले, चनकट्या पुगेर क्याबिनको लामो सिट अगाडि बसेर। एको होरो बाटो थियो, जीप मात्रै चल्ले, बरिखा भत्केको बाटो बसा यही न कहिले। असौज 19 गते आयो बस सुरु, पिपी गरी हरन लायो चल्यो घुरु घुरु। 20 गते जाने भयो जोराइल है धनगढी, साउ ड्राइभर 2 भाइ अद्दाजे मन पढे। घडीले बजाउन लाग्यो बिहानको 10, जीपलाई दिए न मान्छे भरि गयो बस। चली गयो बस पार कहै मिटर 300, अघि यो नदीमा बस मान्छे टन्न भय। आधा मान्छे ओली गए 2 घण्टा लगायो, नदीमाथि ढुङ्गा हाल्ल समान मगायो। राउतकट्टेमा पुग्दासम्म बजी गयो 12, दाइ ओल्या म भित्र बस्या खानु रहेछ हार। राउतकट्टे है पुग्न लाग्यो सिलङ्गी बाग भाडी, हुट त भित्र टम्म खाली थिएन गाडी। बरिखा पछि पहिलो बस जोराइलका ठाउँमा, टिका जमरा लगाएका मानिस थिए गाउँमा। 2 सिटमा 3 जना गरी ग्यालरीमा भरी, कसैले भने न कठै यसो किन गरी। मल्तिर सरस्वती नगर, तल लक्ष्मी नगर, यात्रुले भन्दिया हुन्थ्यो यसो आब नगर। खुट्टा राख्ने ठाउँ थिएन त्यही दिनको बसमा, युवा केटा बसेका थिए बाहिर हुटामा। सकियो जोराइल सेरो, मान्छे भया टन्न, बल्ल तल्ल चढ्यो गाडी उकालाकासम्म। गुयेले उकाला लाग्यो बसले तानेन, बसका 2 भाग मान्छे नवली भएन। कोही हिटी कोही बस माथि, उकालो आधा भ्यो, ल्याएका काँकडा फोडी सबैले खाइहाल्यो। उकालो उकली आधा, बसको टुट्यो पट्टा, ड्राइभर साउले सम्झ्या यो सब ख्यालठट्टा। कोही हिटी कोही बस माथि, पुग्या बाजी लेक, तेर्साबाट बसको दायो छोडी जोराइल भाग। मनले सोचेछ कठै निक्करी लैजान्छ, जोराइल है धनगढी अब त पुगिन्छ। क्याबिनको लामो सिट अगाडि म बसे, बिनीका परिवारसँग कुरा गरी हाँसे। झोलामाथि मुन्टो राखी घोप्टिया सिनलाई, त्यसो हुनु थियो कठै के लाग्थे निनलाई। साँगुडो बाटो थियो कठै, बाटो आए मलतिर, फट्टाक कसरी हालौँ बस्या थिए तलतिर। ढलक्क ढल्कियो बस, पल्टिँदै थियो दाउनी, समाउने केही पनि थिएन उडियो परानी। बस्या थिए बिनीका जोडी मेरा सँग साथ, 4 चोटि पल्टिनसम्म समाया थिए हात। के भयो कसो भयो थाहा छैन, त्यही पछि झल्यास निन्ब्युजा जसी सिया ढुङ्गामाथि। मुन्टो उठाइ हेरे मैले, आया मेरा होस, हेरन्छु तल र माथि
थिया लासै लास। तली हेरे बसका टुक्रा माथि मान्छे लाइन रगतको भलो बग्या धेक्या थिएन काइन। आफ्ना हात खुट्टा हेरी पुराई शरीर हेरे मुछिया रगतले लत्ता। घरमा फोन गरे सुनिन्थ्यो मान्छेको चिच्याट सबैले रोएर निक्केरी सकेन भन्न बेहोस भएर। आफ्नो शरीर हेरे मासु काटिएका रगत रगतै थियो हड्डी धेकिएका। कोइसी दिया कोइछटपट्टि लासै ठौर ठौर सबैलाई आफ्ना दुःख को सुन्नु हो आउर। 2-4 पाइला हिट्टो खोजे हात खुट्टा टेकी थर थर कामी मुटु के भयो छटपटी। कहिले ल्याए कहिले स्याए थिए रोड माथि कोही बसेका कोइसिएका कोही घाइते साथी। सुकिगे ओठ र मुख भन्या पानी पानी दिएन एक घुटको पिनाइ हुन्छ खतरा भनी। 3 घण्टा सुतेछु रोड होस रे बेहोस आफै हिँडी रोड पुगी हुना पछि लास। सारा आया जोराई लगा कोही आया माल है जान्या भरि सकि गइथ्या के सक्थ्या काल है। त्यही पछि आइगया कठै पुलिसका गाडी आइगया कठपत्ते ठाउँमा पुरा जोराइल छाड्डे। लास खोजी घाइते खोज्दै रोड माथि ल्याए होस न बेहोस हुँदै मेरा दाइ त आए। अर्का ठाउँ बिसाउँछु भने पिठी बोकी ल्याए लत्ता खोजी छाता ओढाए निका ठाउँमा स्याए। सबै मान्छे आउन आउनै पढी गयो रात लास र घाइते गरी थियो खातै खात। मुन्टो दुखी चक्कर पढ्यो बगेर रगत कहाँ पुग्या सोधन्थे म त होस भया बखत। मेरो त त्यो दिन कठै गया रहेछ काल बेहोस अवस्था मेरो पुग्या रहेछु माल। रातका 3 बजे गयो आयो मेरो होस अस्पताल बेड माथि फेर्या लामो सास। चढायो सलाइन कठै खुट्टा सिलाएका रगतले मुछिएका लत्ता बदलेका। 2 हप्ता बेडका बठै बस्या अस्पताल केही शब्द भनेछु आज गयो ठुलो काल। केही शब्द भनेछु आज गयो ठुलो काल। वरिष्ठ देउडा साहित्यकार कुन्ती कुमारी भट्टजीको यो एक रचना मात्रै नभएर सारा देशलाई रुवाउने र सुदूरलाई रुवाउने खालको बस दुर्घटना थियो। तसैका विषयमा उनले लेखिरहेको थियो जय बसमी उनलगै सवार थिया र दुर्घटनामी उनलगै घाइते भया। तर भगवानले सुन्यो उनरी उन 14-15 दिन अस्पतालका बेडमी बसे पछाडि स्वस्थ भएर घर फर्क्या रे पछाडिको यो उनले तै बस भित्री भएकी कहानी हुक्का चिलिमलाई पठाइरहेको थियो। सुदूरपश्चिमी कैयौँ बस दुर्घटना भया तर सबै ठुलो बस दुर्घटना र सबै बर्ती मानिसको ज्यान गएको घटना थियो यो। उहिलेकै दसैँकी बेला काजबारकी बेला दसैँको टिको लाएर फर्किन रहेका मान्छे सवार बसमी तसो भए पछाडि पुरै सुदूरपश्चिम रोया थियो पुरै नेपाल रोया थियो। आउन दिनमै यी घटना कभै लगै जनहुन्। हाम्रो भगवानसँग बिन्ती छ खासरबाट उन भगवान जो ड्राइभरका रूपमी गाडी चलाइबर यात्रुलाई सही ठाउँमा पुर्याउनैकी लागि गाडीमा बस्या हुनान् उन भगवानलाई विशेष बिन्ती छ। उन भगवानलाई बिन्ती छ जो साहुका रूपमी गाडीमी पैसा कमाउनैकी लागि बर्ती मान्छे हाल्लान् उनलाई बिन्ती छ कि कम मान्छे हालबर ड्राइभरलाई सुरक्षित लैएर। तै पछाडि उन भगवानलाई बिन्ती छ जो ट्राफिक प्रहरीका रूपमी हरेक ठाउँमा गाडीलाई चेक जाँच अध्ययन रे हिसाबले जो अर्दिनाइनन् उनलाई लगै बिन्ती छ। जो हिसाबले काम अर्दिनान् उनलाई लगै बिन्ती छ। आजको कार्यक्रम वरिष्ठ देउडा साहित्यकार कुन्ती भट्टजी प्रति समर्पित छ। उनैले लेखी पठाएका र यही पहिले प्रसारण भइसकेका रचनालाई हम सुनाउनार्यौ। यो कार्यक्रम यदि सुन्ना छ कुन्ती भट्टजी भने अझै लगै आफ्ना साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया। यदि फुर्सद छ भने जति पठाए लगै हम त खुसी छौँ। हरेक रचनालाई हम पालो मिलाइबर स्थान दिउँला। यदि फुर्सद आथेन भने पछाडि महिनाका कभै ठेक टुप्पा लगै सम्झियो भने पछाडि फरक ठाउँबाटै फरक प्रकारका शब्द आखर र फरक विचार भावना सुन्न पाइन्थ्यो। उनले एक सासु र बुहारीका दोहोरी शीर्षकमा लेखिरहेको रचना कैयौँ प्रसङ्गका थिए आज थोकाइ मात्र समेट सके। सासूले पहिले भन्छ तेरो लोग्ने दारू खाई के खेल्लो जुहारी मैले मात्रै काम गर्नु बसन छे बुहारी।
बुहारीले भन्छ सक्दो काम गरेकी छु म बसेकी छैन रात दिन कामैमा डट्नु म त सक्ने भएन। सासूले सुनाइछ घाँस काटन बन्न जान्छे उहाँ रहन्छे कुरा तिसाई दिन बिताया हुनो तेरो मनको पुरा। बुहारीले भन्छ सक्ने जति ल्याएकी छु लगातार काटे साँचो कुरा भन्ने गर्छु म सक्दैन ढाँटे। सासूले भन्छ मनमिल्नेसँग खोजे आफै खेत जान्छे बसी बसी कुरा अरे बासा घर आउँछे। बुहारीले भन्छ दिनभरि गोडमेल गरे पढी गइछ रात नचाहिने शङ्का गरे जन गरौ बात। सासूले भन्छ साग तरकारी ल्याया छैन गाई पनि दुनै छ तेरा त्यही ढङ्गले मलाई दुखाइमा रहनु छ। बुहारीले भन्छ घरमा बसन्छौ तम नै पकाउना खाना ठुलो बनाए कल गरन्छौ कुरा मेरा साना। सासूले भन्छ नै उठ्ठी प्रभात कैलै नैले पदे देले मुखमुख खुब्ला गदे कलजडीकी चेले। बुहारीले भन्छ सानी छँदा काम नै गरे स्कुल जानाले सबै काम थाहा हुँदैन नयाँ घर हुनाले। सासूले भन्छ पढै भया अझसम्म जागिर खाने है बन बेत काम गरनु क्या खिलाइ जाने है। बुहारीले भन्छ जागिर खानालाई मात्र कहिले भन्यो पढ्नु ज्ञान सिप सिकी बर अगाडि हो बढ्नु। सासूले भन्छ आफै हुन्छ जान्ने सुन्ने कुरा अद्धि खुबै आफ्नो घमण्डीपन देखाउने छै तबै। बुहारीले भन्छ भइगयो सासू जन बोल रात दिन त्यसरी सिकाउ नहै आफै गर चलन छ जसरी सिकाउ नहै आफै गर चलन छ जसरी। कुन्ती भट्टजीको रचना थियो। सासू र बुहारीका बीचका दोहोरी लेखिरहेको थियो। हरेक गाउँ टोल समाज रे घर मी काहीँ सासू बुहारी र देउरानी जेठानीका बीचमी मनमुटाव ठासठुस अथवा जसमा भाँडा ठोकिनान गड्याङ गुडुङहरूबाट तसो भएको हुन्छ। यही कुरो त यो होइन कि हरेक घरैमै हुन्छ, कोही घरि सलै हुन्न जय घरमै सासू बुहारीका बीचमा एकदमै निको तालमेल होलो, देउरानी जेठानीका बीचमा खुबै निको तालमेल होलो। निका गट्टा त सबै दुनियाँ संसारमै हुनान्, निका भनेर जम्मै निका गट्टा भनेर जम्मै गट्टा लगाइ हुनाइनन्। यो उदाहरण सासू बुहारी र देउरानी जेठानी बर्ती सुनिन्छ, तर योको अर्थ यो होइन कि बुवा चेला लगाइ झगडिया कैयौँ ठाउँमा देखिनान्, दाइ भाइ लगाइ झगडिया कैयौँ ठाउँमा देखिनान्। जहाँ जी देखिया लगाइ 2 दिनकी जिन्दगी सबैले हाँसु बोल्लु र निका मुख एकअर्कासँग बोल्लु सबै निकै कुराडी हो। हामी कैयौँ ठाउँमा देख्दा घरका मान्छेसँग थुरथुरना रिसाइरहेका मान्छे अचानक बाहिरको मान्छे अथवा घर बाहिरको कोही मान्छे घर नजिक आएले उहीसँग खुब निकै चुपाड लाइबर बोल्ने बानीका लगाइ हुनान्। सबैसँग निको मिठो बोल्दिएले, सबैसँग निकै बस्दिएले 2 दिनकी जिन्दगानी निकै होलो भलै होलो। आजको कार्यक्रम यतिको अद्दाउ हुक्का चिलिमलाई जसरी है पहिली कुन्ती कुमारी भट्टजीले आफ्ना साहित्यिक रचना कोसेली पठाइबर हुक्का चिलिमलाई चमचम्किने बनायो र आज 12औं वर्षमी उकल्यसम्मको बनायो। यसरी है आउन दिन मिलगई साहित्यिक कोसेली पठाइबर सहयोग गरिदिया रे तुमरो साहित्य रचना लेख्दा क्षमता आज बड्डो जाओ हमारो शुभकामना लगाइ छ। आजको कार्यक्रम यतिको अद्दाउ भोला 8-5 में आज भेटघाट होली त बाँकी कुराडला उज्या समय किलाई नमस्कार।